साउदीमा कपिल प्रणाली सकिएको छ, कपिल प्रणाली खत्म भएको छ। यो कपिल प्रणाली जुन कपिल सिस्टम थियो त्यो सिस्टमलाई साउदी अरबले खत्तमै गरिदिएको छ। यो कहिलेबाट लागू हुनेछ र यो यसले कतिको फाइदा गर्छ हामी हर नेपाली साथीहरूलाई चाहिँ यसको बारेमा कि सेलेरी पनि बढ्छ कम्पनी यो कपिल प्रणाली सकेपछि कि हामी जति पनि नेपालीहरू छौँ जति पनि अरू कन्ट्रीको मान्छेहरू बस्न आउँछ उनीहरूलाई सेलेरी पनि बढ्छ र भन्ने विषयमा तपाईँहरूले जानकारी गराउन गइरहेको छु साथीहरू। र PCR टेस्टको बारेमा हिमालय एयरलाइन्स फ्लाइट कुन ठाउँबाट हुन्छ, PCR टेस्ट कुन ठाउँमा गर्नुपर्छ भन्ने विषयमा तपाईँलाई म जानकारी गराउनेछु। तपाईँले यो भिडियो नछुटाइकन अन्तिमसम्म हेरिदिनु होला। धेरै साथीहरूले चाहिँ भिडियो नै नहेरिकन मलाई त्यति कमेन्ट गरेर सोध्नुहुन्छ, तर त्यसबारेमा तपाईँले जानकारी पाउनुहुनेछ। तपाईँलाई म MPCको नम्बर पनि राखिदिनेछु। अहिले धेरै साथीहरूले MPCको नम्बर राखिदिनु भएको हुन्छ भन्नुभएको छ। तपाईँ कति साथीहरूले यति गाह्रो भयो होला MPCको नम्बर नपाएर गुगलमा सर्च गरेर भेट्दा पनि MPCको नम्बर भेट्छ। साथीहरू तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला। सब्सक्राइब गरेर तपाईँको सपोर्टले नै म आज यहाँसम्म आएको छु। मेरो च्यानललाई सब्सक्राइब गर्नुभयो भने सब्सक्राइबसँगै रहेको घन्टीलाई पनि प्रेस गरेर दबाइदिनु होला, किन मैले यस्तै भिडियोहरू जति पनि भिडियो अपलोड गर्छु त्यो भिडियोको नोटिफिकेसन तपाईँले पाउन सक्नुहुनेछ, सिधै तपाईँले हेर्न सक्नुहुनेछ। आजको मेन विषयतर्फ नै म जान गइरहेको साथीहरू। मेन विषयतर्फ म जान लाग्दा तपाईँलाई के जानकारी गराउन चाहन्छु भने कपिल जो साउदीमा कपिल प्रणाली छ त्यो एकदम गरेर सकिएको छ। कपिल प्रणाली सकिएपछि के हुन्छ भन्ने विषयमा तपाईँलाई जानकारी म गराउन गइरहेको छु। यो ध्यान दिएर तपाईँले सुन्नु होला यसको बारेमा, कि तपाईँले कमेन्ट गरेर मलाई पुछ्नुहुन्छ। तपाईँले मेरो भिडियो नै हेर्नुहुन्न वास्तवमा राम्रोसँग पुरै भिडियो, अनि तपाईँले यसको बारेमा केही जानकारी नै हुँदैन। कपिल प्रणाली हटेपछि साउदी अरबमा नयाँ नियम लागू हुन्छ। यो नियम चाहिँ तपाईँको 2021 मार्च महिनाबाट नै यो लागू स्टार्ट हुनेछ। स्टार्ट भएपछि हामीहरूलाई कतिको फ्री हुनेछ साउदी अरबमा। फ्री भन्नाले तपाईँहरू अहिले जस्तै पहिला कपिलको अर्डरमा बस्नुपर्ने हुन्थ्यो, तपाईँ घर जान पनि टेन्सन हो, तपाईँलाई कहिले जाने के गर्ने, कम्पनीमा जाऊ कपिलमा जाऊ, तपाईँलाई त्यो गाह्रो हुन्थ्यो। त्यो झन्झट अब हुने नै छैन, त्यो झन्झट हुने छैन तपाईँहरूलाई। अनि अर्को विषय के छ भने त्यो झन्झट नभएपछि तपाईँहरू आनन्दसँग आफ्नो तरिकाले घर जानुहुन्छ। फ्रिडम आजादी जस्तै भएर साउदी अरबमा काम गर्न पाउने हुनेछ तब जति पनि नेपाली साथीहरूले। र अर्को विषय के छ भने तपाईँहरूको जुन पनि कम्पनीमा तपाईँहरू काम गर्नुहुन्छ त्यो कम्पनीमा तपाईँहरूको एग्रिमेन्ट हुनेछ। 2 साल 3 साल कतिको तपाईँहरू एग्रिमेन्ट गर्न चाहनुहुन्छ त्यो एग्रिमेन्ट हुनेछ तपाईँलाई। 2 सालको चाहिँ 2 सालको नै एग्रिमेन्ट हुनेछ। 2 सालको एग्रिमेन्ट सकेपछि तपाईँहरू आफ्नो खुसीले म काम गर्दिनँ, म अर्को ठाउँमा काम गर्छु भनेर तपाईँ फ्रीसँग तपाईँले काम गर्न पनि पाउन सक्नुहुनेछ। त्यसको लागि तपाईँले कपिलमा गएर कुनै पेपर बनाएर म अब काम गर्दिनँ भन्ने केही पनि पर्दैन। पासपोर्ट तपाईँको हातमा हुनेछ, जुन हकामा भन्नुहुनेछ त्यो हकामा कपिलको नाम हुने छैन, कम्पनीको नाम बाहेक। साथीहरू यो यसको बारेमा अहिले भर्खरै आएको एउटा खबर अनुसार चाहिँ यसमा सेलेरी नै बढ्ने नबढ्ने भन्ने कुरा पनि छ होइन। मलाई धेरै साथीहरू सोधेको सेलेरी बढ्ने नबढ्ने भन्ने। सेलेरी पनि बढ्ने सम्भावना छ धेरै नै। अब यो कहिले बढ्छ के बढ्छ भन्ने कुरा अब यो नियम जुन दिनबाट नियम लागू हुन्छ मार्च 2021 मार्चबाट त्यही बेलामा तपाईँले थाहा पाउनु हुनेछ। र जुनसुकै अरू साथीहरू के छ भने जो घरमा काम गर्ने हाउस ड्राइभरलाई चाहिँ त्यसको पनि के हुन्छ, यसको पनि सबैको लागि यो नियम लागू हुनेछ। हर मान्छेको लागि यो नियम चाहिँ लागू हुनेछ। अर्को विषय साथीहरू, अर्को विषय के जानकारी गराउन चाहन्छु भने तपाईँले सोध्नुभएको PCR टेस्ट कुन ठाउँमा हुन्छ? साउदीको दम्माम, जिद्दा, रियाद, तबुक, जुनसुकै ठाउँमा साउदी एयरलाइन्सको टिकट काउन्टर छ त्यहाँ टिकट काट्दाखेरि तपाईँलाई तपाईँको टिकटमा लेखेको हुन्छ, यो काउन्टरमा हुन्छ, त्यस्तो ठाउँमा गएर यो ठाउँमा गएर दम्माम हुने साथीहरूले दम्मामको त्यो ठाउँमा गएर तपाईँले PCR टेस्ट गरेर रिपोर्ट लिएर आउनु होला। अनि फ्लाइटमा नत्र तपाईँहरू PCR रिपोर्ट नभइकन फ्लाइट जान पाउनुहुन्न। फ्लाइटमा तपाईँलाई एन्ट्री गराउँदैन, किनकि PCR रिपोर्ट तपाईँलाई त्यहीँ भन्ने छ टिकट काउन्टरमा नै। यस्तो ठाउँमा गएर यो तपाईँले यति घन्टाको 72 घन्टाको या 48 घन्टाको कति घन्टाको तपाईँले PCR टेस्ट या PCR रिपोर्ट लिएर आउन पर्ने हुनेछ भनेर तपाईँहरूलाई काउन्टरबाट नै भन्ने छ। र अर्को हिमालय एयरलाइन्समा जाने साथीहरू, हिमालय एयरलाइन्समा जानुहुन्छ भने त्यसमा लागि PCR टेस्ट चाहिँदैन। नेपाल गएर 7 दिन होटल क्वारेन्टाइन बस्नुपर्ने हुन्छ। होटल क्वारेन्टाइन बसिसकेपछि तपाईँको टेस्ट नेगेटिभ आयो भने तपाईँहरू घर जान सक्नुहुन्छ। घर गएर आफ्नो फ्यामिलीसँग बस्दा पनि तपाईँले केही दिन लागि आफ्नोसँग छुट्टै रुममा बसेर म 1-2 दिन छुट्टै रुममा बस्छु, 2-4 दिन छुट्टै रुममा बस्छु भने नि त्यो आफ्नो सेफको लागि तपाईँहरूको राम्रो हुनेको कुरा हो होइन साथीहरू। अर्को विषय तपाईँलाई इम्पोर्टेन्ट कुरा के गराउन गइरहेको छु भने साथीहरू, तपाईँहरू साउदी अरबमा जो पनि हुनुहुन्छ म साथीहरूले रिक्वेस्ट गर्छु सामाजिक सञ्जालमा नराम्रो कमेन्ट नगरिदिनु होला। सामाजिक सञ्जालमा नराम्रो कमेन्ट गयो भने जेल जान सक्नुहुन्छ तपाईँहरू। यहाँ हरेक कति नेपालीहरूले जेल त्यो सजाय भोगिरहेको छ। सामाजिक सञ्जाल साइबर क्राइम तपाईँलाई थाहा छँदैछ। यो साइबर क्राइमको उल्लङ्घन तपाईँले नगरिदिनु होला। एउटा अस्ति भर्खर एउटा नोटिस नै जारी गरेको छ एम्बेसीले कि एउटा लभली केटो भन्ने केटीहरूले चाहिँ एउटा नराम्रोसँग एकदम नराम्रोसँग बोलेको र त्यो उसले
त्यो भिडियो छिटो हटाउनलाई चाहिँ एम्बेसीले एउटा विज्ञप्ति नै जारी गरेको छ। म हरेक नेपाली साथीहरूलाई मेरो एउटा रिक्वेस्ट छ, मेरो नमस्कार गर्न विन्ती गर्न चाहन्छु के छ भने हामी यो हाम्रो कन्ट्रीमा जस्तो छैन, यो साउदी अरबको नियम कानुन कन्ट्री नै एकदम डिफेन्स छ, यहाँको नियम कानुन एकदम सिधा छ, तपाईँलाई थाहा छ। त्यही भएर हामी त्यही अनुसार चल्न सकौँ, त्यही अनुसार चल्न सिकौँ साथीहरू। अब साथीहरू म यस्तै भिडियो तपाईँहरूसँग समस्या लिएर आउने नै छु। तपाईँहरू समस्या यो भिडियो यस्तै भिडियो म अवश्य लिएर आउँछु। यदि तपाईँहरूलाई के को बारेमा जानकारी गराउन चाहनुहुन्छ, तपाईँहरू के बारेमा जानकारी लिन चाहनुहुन्छ भने मलाई कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। म तपाईँहरूको जिज्ञासालाई अवश्य नै एम्बेसीमा कल गरेर हुन्छ कि टिकट काउन्टरमा कल गरेर जुनसुकै समस्याले नै तपाईँहरू समस्यालाई नै धेरै थोरै भए पनि म हल गर्ने कोसिस गर्नेछु। त्यसको लागि तपाईँले मेरो च्यानललाई सब्सक्राइब गर्नुपर्ने हुन्छ। सब्सक्राइबसँगै रहेको घन्टीलाई पनि बेल आइकनलाई पनि प्रेस गरिदिनु होला साथीहरू। हस् त, धन्यवाद। आजले यति नै। अब नेक्स्ट भिडियोमा यस्तै महत्त्वपूर्ण जानकारी लिएर तपाईँहरू समक्ष आउने नै छु। ओके, धन्यवाद। जय नेपाल।